तुम जेतुम यस्त्रिपुरम हरिण हरिण व्याजात बलिम बथनता स्रष्टुम बारि भवोद भवेन भुवनम शेषेण धरतुम धराम पार्वत्या महिषासुर प्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चसरेण विश्व विजये पायात् सनागाननः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल वैशाख 21 गते मङ्गलबार, तदनुसार सन् 2021 मे 4 तारिख वैशाख कृष्ण पक्षको अष्टमी तिथि, श्रवण नक्षत्र शुक्ल योग, बालवकरण आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज भौमाष्टमी व्रत, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ भने यात्रामा केही चाहिँ चोटपटक लाग्न सक्छ, केही सकस हुनसक्छ, अथवा त्यत्तिकै झन्झटिलो यात्रा पनि हुनसक्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ भने स्वास्थ्यमा भएको गडबडी क्रमशः कम हुँदै गएको अनुभूति हुने देखिन्छ। सन्तान पक्ष मजबुत रहेको छ भने धर्मक्रम मन जाने देखिन्छ। वृष राशि उनीहरूका लागि आज साथीभाइहरूबाट तपाईँलाई राम्रै साथ सहयोग र समर्थन प्राप्त हुने देखिन्छ। आय आर्जन पनि वृद्धि हुनेछ। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनमा केही मुद्दा मामिलाको झमेला पनि सिर्जना हुनसक्छ, त्यसमा एकदम सचेत बन्नुपर्नेछ। लेनदेनको कारोबारमा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज मिथुन राशि उनीहरूका लागि आज विशेष गरी बौद्धिक क्षेत्र, विद्याको क्षेत्र, लेखा पढाइ लेखाको क्षेत्र अत्यन्त राम्रो रहेको छ। वस्त्र प्राप्तिको राम्रो योग देखिन्छ भने अचानक आम्दानीका क्षेत्रहरू पनि भेटिनेछन्। नयाँ नयाँ जोस जाँगरका साथ विभिन्न प्रकारका कामहरू गर्न मन लाग्ने देखिन्छ। तर पारिवारिक माहौल भने त्यति शान्तिपूर्ण देखिँदैन। त्यसबाट जोगिनुको लागि अर्थात् पारिवारिक माहौल शान्तिपूर्ण होस् भन्नका लागि तपाईँले भौमाष्टमीको यो आजको व्रत बस्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि उनीहरूका लागि अचानक दुःखद, अत्यन्त भनौँ पीडादायी खबर सुन्नुपर्ने देखिन्छ र साथसाथै भनौँ अनावश्यक रूपमा खर्च पनि बढेर जाने देखिन्छ। कागज सम्बन्धी, कपडा सम्बन्धी व्यापार व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। पशु चौपायाबाट पनि राम्रो रहेको छ। साथसाथै पानीबाट र आगोबाट एकदम जोगिनुपर्ने देखिन्छ। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम सचेत हुनुपर्ने, जोगिनुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, सिंह राशि उनीहरूका लागि आज साथीभाइहरूबाट तपाईँलाई राम्रै सहयोग मिल्ने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। नयाँ काम सुरुवात गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। लगानी गर्ने र त्यो लगानीको प्रतिफल पनि अत्यन्त राम्रो हुने दिन आजको दिन रहेको छ। दर्शकबिन, विशेष गरी दाम्पत्य जीवन सुमधुर रहनेछ। सन्तान पक्षमा केही अभाव खड्कनेछ भने प्रेम मामिलामा पनि तपाईँलाई राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ। कन्या राशि उनीहरूका लागि पराक्रममा वृद्धि हुनेछ। गरिरहेका कामकाजहरूमा केही झन्झट सिर्जना हुने देखिन्छ। नखाएको विष लाग्न सक्छ। आरोप प्रत्यारोपको सामना पनि गर्नुपर्ने देखिन्छ। साथसाथै भनौँ कुनै सरसामानहरू चोरी हुनसक्छ, हराउन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, त्यसमा एकदम जोगाउनुहोला, सचेत बन्नुहोला ती कुराहरूमा, र विशेष गरी खानपानमा पनि सचेत बन्नुपर्ने दिनको रूपमा आजको दिनले लिन सकिन्छ। दर्शकबिन, तुला राशि उनीहरूका लागि आज साथीभाइहरूबाट तपाईँलाई राम्रै सहयोग मिलेको अनुभूति हुने देखिन्छ भने पशु चौपायाबाट पनि राम्रै फाइदा भएको अनुभव हुनेछ। रोजगारको अवस्था सिर्जना हुनेछ। काम गरिरहेको काममा बढुवा हुनेछ, पदोन्नति हुनेछ। साथसाथै आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ भने जग्गा जमिन सम्बन्धी कारोबारमा भने केही किचलोको सामना गर्नुपर्ला, मुद्दा मामिला पनि हुनसक्ला, अर्थात् त्यसमा केही नोक्सान बेहोर्नुपर्ने देखिन्छ आज। वृश्चिक राशि उनीहरूका लागि पराक्रम बढेर जानेछ। भाग्यले साथ दिनेछ। म जस्तो शान्ति, म जस्तो आनन्दमय, मेरो जस्तो चाहिँ भनौँ आनन्दमय, मलाई जस्तो शान्ति कसलाई होला र भन्ने एक प्रकारको, तपाईँमा एक प्रकारको आत्मसन्तुष्टि वृद्धि हुने देखिन्छ आज। साथसाथै आफूले गरिरहेका कामप्रति चाहिँ केही झन्झट पनि भइरहेको लाग्दछ। प्राविधिक क्षेत्रबाट तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। आदि टाउको दुख्ने समस्या बढ्न सक्छ, बेलैमा सचेत बन्नुहोला।
धनुराशि। धनुराशि हुनेहरूका लागि आज अचानक अनावश्यक खर्च हुने देखिन्छ। जसले आफ्नो ठान्यो त्यो टाढिनेछ र तपाईँका मित्रभन्दा शत्रुहरू बढ्नेछन्, जसले तपाईँको धेरै कुरा काटिरहेका हुनेछन्। तर पनि तपाईँ आफ्नो लक्ष्यमा निरन्तर लागिरहनुहुनेछ र आफ्नो सोझोपन, तपाईँ आफ्नो कर्तव्य परायण बन्नाले तपाईँले भाग्यले साथ दिनेछ। बोलेको कुराहरू पुग्नेछ, अर्थात् तपाईँले चाहेको इच्छा गरेको कुराहरू भगवान्ले सुन्नुहुने देखिन्छ। धर्मकर्मतिर मन जानेछ भने सन्तान पक्षबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी गरिरहेको कामकाजबाट तपाईँलाई अलिकति केही झन्झट हुनसक्छ। साथसाथै खानपानमा अलिकति होस नपुर्याउँदा अचानक स्वास्थ्यमा गडबडी पनि हुनसक्छ र अग्लो ठाउँबाट लड्ने अथवा चोटपटक लाग्ने, वाहन क्षति हुने योग पनि रहेको छ। त्यसमा एकदम सचेत बन्नुहोला। त्यसबाट जोगिनको लागि देवीको र गणेशको आराधना गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। नसोचेको ठाउँमा चाहिँ लगानी गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साथीभाइहरूबाट तपाईँलाई राम्रै सहयोग मिल्ने देखिन्छ भने पशु चौपायाबाट पनि राम्रै उपलब्धि हासिल हुने देखिन्छ। कृषि व्यवसायबाट मध्यम खालको प्रगति हुने देखिन्छ। नयाँ सम्बन्ध स्थापित हुनेछ, नयाँ साथीभाइहरूसितको सम्बन्ध अझै मजबुत हुँदै जाने देखिन्छ। दाम्पत्य जीवनमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। पठन पाठनमा त्यति ध्यान गएको देखिँदैन। साथसाथै आगोबाट केही नोक्सान हुनसक्छ, त्यसमा एकदम सचेत भन्नु पर्ला। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज तपाईँको सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। सुमधुर सम्बन्ध स्थापित हुनेछ। नयाँ नयाँ व्यक्तिहरूसित कुनै पद प्रतिष्ठा पनि प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय अत्यन्त राम्रो रहेको छ। विवेकको प्रयोग गर्नाले र वास्तवमा सच्चा कुरा सही बेलामा बोल्नाले पनि त्यसबाट पनि तपाईँ धेरै राम्रो हुने देखिन्छ। भाग्यले तपाईँलाई राम्रोसँग साथ दिएको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकबिन यहाँहरूलाई कुनै आफ्नो जन्मकुण्डली बारेमा, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा, आफू मैले के काम गर्दा मलाई सफलता मिल्ला, के होला कसो होला भन्ने जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएम एचडी टेलिभिजन। जय होस्।